नमस्ते, हजुरको नमस्ते। परिचय? हजुर, मेरो नाम चाहिँ हिरो बुढा मगर र म पूर्व रुकुमदेखि छु है। अब दुर्गम ठाउँदेखि छु र मेरो अहिले उमेर भनेको 20 भएको छ। अनि हजुरको रुकुममा गाउँ चाहिँ कता पर्यो नि? मेरो रुकुममा गाउँ भनेको माथि तकसेरा हो है। रुकुमको माथि अलि दुर्गम ठाउँमा हो मेरो। दुर्गम ठाउँ भने त्यस्तो साह्रो दुर्गम पनि होइन क्या, होइन, जस गाडीहरू गइरहेको छ। त्यहाँ तकसेरा भन्ने नाम छ है। त्यो तपाईँहरूले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ, तकसेरा एउटा भिलेज भनेर, होइन। त्यहाँ मजाले देख्न सक्नुहुन्छ। अनि तपाईँको परिवारमा को हुनुहुन्छ? अहिले मेरो परिवारमा 5 जना हुनुहुन्छ है। अनि म हुनुहुन्छ, अनि बाबा हुनुहुन्छ, अनि दिदी दाई दुईजना दाई हुनुहुन्छ र प्लस म छु। अनि तपाईँको फ्यामिलीमा अनि बुवा मम्मी दाईहरू दिदीहरू के गर्नुहुन्छ? व्यवसाय के गर्नुहुन्छ? काम के गर्नुहुन्छ? काम त्यस्तो हामी अब धेरै पढेको पनि होइन है। किनभने अब मेरो दाइले भनेको अहिले बिहे गरेर पनि 3 जना छोरी छ उहाँको, र भाउजू पनि गाउँकै हुनुहुन्छ, र दिदी बिहे गरिसक्नु भएको छ। र दिदीको छोरी पनि एउटा छ है, 3 वर्षको छ। र मेरो माइलो दाइ भनेको अहिले मलेसिया हुनुहुन्छ, जो सिक्युरिटी गार्डमा हुनुहुन्छ। र उहाँलाई अब त्यही अब गएको 3 वर्ष जति भइसक्यो। र म बाबा भनेको अब यस्तै हुनुहुन्छ, होइन। अब खेती किसान, त्यही हाम्रो गाउँघरतिर भने खेती किसान नै चल्छ, कृषि व्यवसाय नै चल्छ। म भने अहिले यतै काठमाडौँमा बसिरहेको छु। अब काम छैन त्यस्तो, अब लकडाउनको अवस्था पनि छ। र एउटामा अब त्यस्तो अरू काम पनि छैन है। अब यत्तिकै कोठामा बस्ने, अब त्यस्तै अब टाइमलाई युज गर्नको लागि, टाइमलाई खेर नफाल्नको लागि ट्याक्सी पनि सिकिरहेको छु। प्लस त्यो लाइसेन्स निकाल्न पाइयो भने जस थोरै म मेरो नेपालमै के गर्न सक्छु कि भन्ने एउटा आशका साथ, होइन, ट्याक्सी सिकिरहेको छु। अनि तपाईँले कतिसम्म पढ्नु भएको छ? म छैन, मात्र 10 क्लास हो। अनि 10 पछि किन पढ्नु भएन त? 10 देखि माथि अब हरेकको आफ्नो एउटा प्रब्लम हुन्छ, होइन। किन हाम्रो पनि एउटा परिवार प्रब्लम थियो, एउटा आर्थिक अवस्थाले पनि मान्छेलाई अलि माथि र तल बनाउने हुँदो रहेछ है। किनभने मेरो अब आर्थिक अवस्था त्यस्तो राम्रो थिएन, त्यसको लागि भने पैसाको पछि दौड्नु परेको थियो। किनभने मान्छेलाई एउटा पैसा हुँदा पनि राम्रो र नहुँदा पनि राम्रो हुँदैछ क्या। किन अब त्यो टाइममा जब 10 पढ्दै थिएँ, हाम्रो बुवा एक्कासी अब एउटा भन्न पनि एउटा गाह्रो भइरहेको छ, होइन। प्यारालाइज हुनुभएको थियो। त्यसपछि अब हामी सबैजना एउटा पैसा त्यतिखेर एकदम पैसा आवश्यक परेको थियो त्यो टाइममा। अब एकातिर पढाइ छ त अर्कोतिर बाबा त्यस्तो छ, होइन। अब पैसातिर भागौँ या पढाइतिर भागौँ त, यो दुईवटा जब यो दुईवटा कुरा भयो त्यसको बिचमा हामी पऱ्यौँ। त्यो टाइम भनेको हामी अब इम्पोर्टेन्ट भन्ने त्यतिखेर पैसा थियो हामीलाई, र पढाइ भन्ने इम्पोर्टेन्ट हामी पैसालाई ठान्यौँ। त्यहाँदेखि पढ्न पनि पाएन है, एउटा आर्थिक अवस्थाले गर्दाखेरि। अनि तपाईँको घर त तकसेरा, अनि तकसेराको परम्परा अनि भाषा वेशभूषा संस्कृति बारे केही भनिदिनुहोस् न। हजुर, हाम्रो तकसेरा सबै भनेको मगरवासी हो, होइन। अब हाम्रो गाउँमै प्राय जस्तो मगर छ। हाम्रो मगर थली भएकोले हाम्रो संस्कृति भनेको एकदम रमाइलो पनि छ है। अब हामी सबै नेपाली हो, होइन, तर पनि नेपालीमा हाम्रो मगर जातको कल्चर भनेको अलि बेग्लै खालको छ क्या। अब हामी अब चाडपर्व मनाउनु भनेको एकदम ठुलो धुमधामले मनाउँछ, होइन। असार साउन त्यस्तै हुँदै अब नयाँ वर्ष हुँदै हामी वेशभूषा भनेको हाम्रो प्राय मगर ड्रेस हुन्छ, होइन। अब त्यस्तो बनाउन सहर बजार बसेको मान्छेले प्यान्टहरू, होइन, यस्तो टाइपको लाउँछ भने गाउँतिर त्यस लगायो भने अलिक गिलो हुन्छ क्या। ओहो त्यसले चाहिँ के अरे प्यान्ट लगाएको छ, होइन, सुरुवाल लगाएको छ, यसो चाहिँ गिलाइरहेको हुन्छ। त्यो चाहिँ हाम्रो गाउँतिर भनेको प्रायः जस्तो भनेको त्यही मगर ड्रेस हो। अब केटाले पनि त्यही मगर ड्रेस नै लगाउँछ, होइन, केटीले पनि मगर ड्रेस नै लगाउँछ। अनि अब भोलि त जनै पूर्णिमा छ। जनै पूर्णिमा चाहिँ अब मगरहरूको एउटा विशेष चाडपर्व पनि हो, होइन। अब जनै पूर्णिमा भनेर भनौँ, होइन। अनि जनै पूर्णिमा चाहिँ हाम्रो मगरभाषीहरूले, होइन, मगरहरूले, रुकुमका मगरहरूले कसरी मनाउने गर्छन्? जनै पूर्णिमा अब सबैजना आफ्नो छिमेकीदेखि लिएर गाउँसम्म, होइन, सबैजना एक आपसमा जम्मा हुन्छ, होइन। त्यही आफ्नो घर परिवारमा पनि एकदम रमाइलो गर्छ। अनि जनै पूर्णिमामा अब के भन्छ, रुकुमका मान्छेहरू चाहिँ ढोडपाडनमा, होइन, मेला मान्न पनि जाने, होइन, पूजा गर्न जाने एउटा परम्परा छ। त्यस विषयमा पनि केही भन्नुहुन्छ कि? हजुर, त्यही ढोडपाडन मेला पनि हुन्छ, प्लस त्यसमा
हाम्रो उता भनेको पुर्खौँदेखिको एउटा मन्दिरहरू हुन्छ होइन, जस्तै अब रोल्पामा एउटा जलजला छ, जलजलादेखि लिएर हाम्रो गाउँमा एउटा के नाम भन्छ धेरै मन्दिरहरू पुर्खौँदेखिको होइन बस्दै आएको मन्दिरहरू छ। त्यसमा गएर अब भेडासेडा लगेर जाने होइन, अनि यो खसी ससी लगेर गएर चाहिँ त्यो मारेर अनि पूजा गरेर बहुत रमाइलो गर्छ। त्यहाँ भनेको नाचगान अब गानासाना होइन, डोरी एक आपसको डोरीहरू दिनभरि रमाइलो गरेर चाहिँ साँझ एउटा भोज हुन्छ होइन। त्यो भेडाहरू जब खसीहरू मारिन्छ त्यो सबै एउटा भोज बनाएर चाहिँ सबैजना मिलेर खान्छ। त्यसको चाहिँ अब गानासानाहरू गाउँछ होइन, अब रक्सी खानेले रक्सी खान्छ, धेरै रमाइलो हुन्छ जस हाम्रो यो पूर्णिमाको दिन चाहिँ। अनि तपाईँको अब परम्परामा होइन अनि गाउँमा के चाहिँ सुधार भएको हेर्न चाहनुहुन्छ? मेरो गाउँघरमा मेन प्रायोरिटी त हाम्रो एउटा कल्चर हो होइन। कल्चरलाई जति शताब्दी बढ्दै गए पनि, जति जमाना फेरिँदै गए पनि त्यो कल्चर चाहिँ कहिले पनि नहट्नु पऱ्यो क्या, नमेटिनु पऱ्यो भन्नु। अब हामी अब अमेरिका जापान जुनै ठाउँमा हौँ होइन, तर हाम्रो एउटा भाषा चाहिँ कहिले पनि अन्त्य नहुनु पऱ्यो क्या होइन, त्यो पनि अब सधैँ जागिरहनु पऱ्यो। र प्लस अब के चाहन्छु भनेदेखि मेरो गाउँमा एउटा विकास होस् छुट्टै। जति पनि अहिले पढे लेखेको शिक्षितहरू हुनुहुन्छ होइन सबैजना, र उहाँहरूले एउटा पढाइलाई पनि एउटा पढेर पनि अबुझ जस्तै बनिरहेको छ। जुन पढाइलाई चाहिँ सही ठाउँमा चाहिँ सदुपयोग गरोस् होइन, त्यसरी चाहिँ हरेकलाई एउटा शिक्षित बनाओस्, सानोदेखि लिएर हरेकलाई एउटा सक्षम व्यक्ति बनाओस् होइन। अब मान्छे त मानवता त एउटा चेतनशील प्राणी हो होइन। अझै त्यो चेतनशील प्राणी आफै एउटा गाउँभरि फैलाओस् क्या एउटा शिक्षितको के गर्दाखेरि राम्रो हुन्छ, र हरेक गाउँ चाहिँ एक होस्, एक भएर चाहिँ त्यो गाउँको लागि के गरोस्, एउटा विकासको लागि भनौँ। अब सबै ठाउँ अब नेपालभरि नै विकास गर्नुपर्छ भन्ने पनि छैन होइन, तैपनि हाम्रो एउटा गाउँको लागि चाहिँ विकासको लागि चाहिँ हरेक शिक्षित व्यक्तिहरू चाहिँ अगाडि बढोस्, युवाहरू। र अहिलेको भन्नु त अब जति बुढेसकालको उहाँहरूले भनेको हामीलाई सिकाउने हो, र त्यही बाटो हामी पछाडि हिँड्दै हिँड्दै त्यही बाटो समाउँदै जाने हो। र यो आउने शताब्दीमा चाहिँ त्यही युवाले चाहिँ त्यही गाउँको लागि चाहिँ के विकास गरोस् होइन, त्यही गाउँको लागि एउटा परिवर्तन ल्याओस्। शिक्षाको एउटा भनौँ न ठुलो हरेक गाउँको व्यक्तिहरू अशिक्षित कोही पनि नहोस् क्या, हरेकजना शिक्षित होस्, त्यही चाहन्छु। मेरो गाउँमा एकदम विकास होस् चाहन्छु। अनि यो विकासको लागि, चेतनाको लागि, शिक्षाको लागि र परम्पराको लागि एउटा राजनीति एउटा ठुलो कडी हुन आउँछ। यो राजनीतिको विषयमा तपाईँको धारणा के छ, र अनि राजनीति तकसेरामा कसरी जान्छ र आगामी दिनमा कस्तो होस् भन्ने चाहनुहुन्छ? मैले त त्यस्तो राजनीतिमा त्यस्तो घुमेको पनि छैन होइन, तर म आफूले सुने अनुसार र पहिला सङ्कटकालमा भनेको माओवादीको राष्ट्रिय हो होइन। होइन माओवादीले अब सबै गाउँको सबै बुद्धिजीवीहरू माओवादी थिए होइन। त्यसपछि भनेको पछि अब काङ्ग्रेस र एमाले आउँदै गयो गाउँमा। अब काङ्ग्रेस धेरै थोरै अगाडि भयो र एमाले पछि जन्म्यो होइन। त्यही भनेको हाम्रो गाउँमा अब पहिला माओवादीले त्यो गाउँलाई कस्तो बनाए अझै त्यस्तो विकास पनि भएन क्या होइन। अझै अहिले पछिको जब शताब्दीमा हाम्रो यो काङ्ग्रेस र एमाले गयो, त्यस पछाडि होइन काङ्ग्रेस र एमाले एक आपसको प्रतिस्पर्धा भयो, र पछिल्लो समयमा हाम्रो काङ्ग्रेस पनि जित्यो होइन। हाम्रो गाउँमा एउटा काङ्ग्रेसले राम्रो विकास ल्यायो। अनि अबको टाइममा पनि पार्टीलाई फरक मानेको होइन कि होइन, सबै पार्टी जुनै पार्टी होस् हाम्रो गाउँमा, तर जुनै पार्टीले भयो भने हाम्रो गाउँको लागि चाहिँ एउटा विकास सोचोस् होइन। जुन पार्टीबाट एउटा सक्षम व्यक्तिहरू छ, जुन पार्टीबाट एउटा गाउँको लागि भलोको लागि हिँड्ने व्यक्तिहरू छ होइन, तिनै व्यक्तिहरू चाहिँ अगाडि बढोस्। र आज भनौँ अब एउटा हाम्रो काङ्ग्रेसको सुमन मगर हुनुहुन्छ होइन, सुमन बुढा मगर, जो उहाँको धेरै नामहरू सुनेको छु होइन। र अब मेरो आफ्नै दाइ पर्नुहुन्छ होइन, आफ्नै अङ्कलको छोरा हुनुहुन्छ, जो उहाँलाई ठुलो बनाउन खोजेको होइन कि, तैपनि उहाँ जस्तो अहिलेको एउटा शिक्षित एउटा सक्षम व्यक्ति जस्तो हाम्रो गाउँमा धेरै पढे लेखेको हुनुहुन्छ नहुने होइन होइन, तैपनि हाम्रो सुमन बुढा मगर जस्तो एउटा सक्षम व्यक्ति अहिलेसम्म देखेको पनि छैन मलाई मैले मेरो गाउँ एरियामा चाहिँ। किनभने आज उहाँ एउटा राम्रो स्थानको लागि हात हाल्दै हुनुहुन्छ भने यस्तै व्यक्तिहरूलाई चाहिँ अगाडि बढाउँदाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्ला जस्तो लाग्यो क्या। पछिको चरणमा चाहिँ हाम्रो विकास, हाम्रो गाउँ चाहिँ अलि अगाडि बढ्छ जस्तो लागिरहेछ होइन। किनभने अब उहाँ एउटा मान्छे मात्र नभएर
हरेकको हात चाहिँ एक हुनु पर्यो क्या। अब 100वटा हात र एउटा हातमा धेरै फरक पर्छ। एउटा हात अगाडि बढ्नु र 100वटा हात अगाडि बढ्नु धेरै फरक पर्छन्। त्यही भएर उहाँलाई सपोर्ट गरेर सबैजना, सबै आदिवासी होइन, सबै गाउँ जति पनि जनसङ्ख्या हुनुहुन्छ र एक भएर चाहिँ अगाडि बढोस् होइन। र जुन मान्छेले चाहिँ गाउँको लागि भलो चाहन्छ, विकासको लागि अगाडि बढाउन चाहन्छ र हाम्रो गाउँलाई एउटा शिक्षित बनाउन चाहन्छ, त्यही व्यक्तिलाई चाहिँ अगाडिको ठाउँमा ल्याउँदाखेरि चाहिँ मलाई हाम्रो गाउँ चाहिँ राम्रो होला जस्तो लाग्छ। र अहिलेको टाइममा भनेको म मेरो तर्फबाट, र हरेक आफ्नो चोइस हुन्छ है, किनभने म मेरो चोइस मात्र भन्ने कि हरेक आफ्नो चोइस हुन्छ, तर म आफ्नो चोइसबाट चाहिँ सुमन बुढा मगर भइदिएको भए सायद हाम्रो गाउँ केही परिवर्तन हुन्थ्यो कि जस्तो पनि लाग्छ मलाई। तपाईँको अनि जीवनको लक्ष्य के थियो होइन, अहिले कहाँ पुग्नु भएको छ, भविष्यमा तपाईँले कहाँ देख्नुहुन्छ आफैलाई? म जीवनको लक्ष्य भन्नुपर्दा अब हरेक मान्छे बिना लक्ष्य कोही पनि हुँदैन, हरेक एउटा लक्ष्य हुन्छ। म 7 वर्ष मैले मार्सल आर्ट सेटुरो कराटेमा मेरो जिन्दगी बिताएँ। चाहिँ 7 वर्ष त्यो गेम खेलेर म टुर्नामेन्टसम्म गएँ होइन। त्यसो मलाई यस्तो लाग्थ्यो कि म यही गेमबाट चाहिँ म के गर्छु, यो मेरो देशलाई चाहिँ चिनाउँछु होइन। धेरै सपनाहरू बुनेको थिएँ र अब म मेरो गाउँसम्म पनि यो गेमलाई लगेर मेरो गाउँसम्म पनि एउटा गेमको आत्मा सुरक्षाको एउटा विकास बनाउँछु, यस्तो मनमा चाहिँ धेरै कुराहरू आएको थियो। तर त्यही टाइममा अगाडि भनिहालेँ, एउटा मान्छेलाई आर्थिकले पनि कसैले आर्थिकले पछाडि पार्छ भने कसैले आर्थिक भएर पनि आफ्नो एबिलिटी चाहिँ पछाडि पार्दो रहेछ। अब मसँग एबिलिटी धेरै पनि छ भन्दैन, थोरै थियो, तर मलाई चाहिँ आर्थिकले अगाडि बढाएन कहिले पनि। किनभने हाम्रो आर्थिक त्यति थियो कि अब हामी अब 3 भाइ थियौँ होइन, एउटा भाइलाई बनाउने कि अर्को भाइलाई बनाउने कि अर्को भाइलाई बनाउने, र त्यतिखेर हामी सानो थियौँ, हामी 2 भाइ भनेको। अब हाम्रो जेठो दाइ ठुलै हुनुहुन्थ्यो होइन, त्यस्तो हाम्रो जेठो दाइबाट त्यस्तो सहयोग पनि आएन। त्यस पछाडि माइलो रोमा भनेको हामी पढ्दै आफ्नो खर्च निकाल्दै होइन, गेम खेल्दै, म गेम खेल्दै गरिरहेको थिएँ। र प्लस रुकुम जिल्ला खलङ्गा अहिले नगरपालिका भएको छ होइन, खलङ्गामा पनि थोरै गेम खेलाएँ, 1-2 वर्ष खेलाएर आफ्नो खर्च त्यहाँबाट निकाल्दै गरेँ। र पछिल्लो समयमा काठमाडौँ आएर पनि ट्रेनिङहरू गरेँ। र म के गर्नु छ यही गेमबाट, के बन्नु छ होइन। अब जस्तो स्ट्रगल गरेर होस् म बन्छु भन्ने एकदम मनमा चाहिँ यो ऊर्जा चल्थ्यो क्या। म चाहिँ यो गर्नुपर्छ एनी हो भनेर। र मेरो गाउँसम्म पनि एनी होस् चाहिँ एउटा पुर्याउनु पर्छ, हरेक व्यक्ति चाहिँ आफूमै सक्षम हुनुपर्छ क्या, ताकि अरूको अगाडि चाहिँ हात झुकाउने नहोस्। त्यसरी चाहिँ यो लक्ष्य लिएर गएको थिएँ। र प्लस अब पछाडि हुँदै गर्दाखेरि अगाडि भनिहालेँ, बुवा प्यारालाइज हुनुभयो 81 होइन। त्यसपछि भनेको मेरो आर्थिकले पनि त्यति कमजोर हुँदै गएँ। र जुन गेममा प्रायोरिटी दिनुपर्ने, त्यो गेममा प्रायोरिटी ध्यान जानुभन्दा पहिला चाहिँ मेरो बुवाकोमा ध्यान जान्थ्यो होइन। बुवालाई के गर्ने होला, अप्सन गर्न पाएन भने यस्तो हुन्छ कि उस्तो हुन्छ कि, अनि मनमा नै एउटा खुल्लुली खेल्थ्यो क्या। कहिलेकाहीँ सोचेर पनि त्यस्तो सोच्दै निर पनि लाग्दैन थियो कहिलेकाहीँ होइन। राति हुँदाखेरि पनि रातसम्म पनि आँखा खुल्लै हुन्थ्यो सोचेर। त्यस पछाडि म पैसाको पछि भागेँ, गेमलाई साइड राखेँ, किनभने गेमबाट त्यस्तो पैसा पनि कमाउन सक्दैन थियो त्यो टाइममा। त्यही भएर पैसाको पछि भागेर गेमलाई अलिकता ब्याक गरेर थोरै कामलाई चाहिँ अगाडि बढाएँ। र त्यही अब काठमाडौँमा आएर अब लेबर सेबर पनि गरेँ होइन, सबै प्रकार कामहरू गरेर त्यहीबाट थोरै पैसा कमाउँदै थिएँ, आम्दानी 500-600 रुपियाँ। लेबर त्यो टाइममा 600 रुपियाँ थियो। 600 रुपियाँ कमाउँदै आफ्नो परिवारलाई खर्च पठाउँदै र प्लस आफ्नो खर्च गर्दै होइन। त्यसरी म काठमाडौँमा बसिरहेको थिएँ। र त्यही टाइममा मलाई एकजना दाइले भन्नुभयो, भाइ विदेश जान्छौ भन्नुभयो है। एकजना हाम्रो हुनुहुन्छ आफन्ती, उहाँले विदेश जान्छौ भन्नुभयो र हामी दाजुभाइ दुई भाइ हामी विदेशको लागि सट्यौँ। र त्यो टाइममा त्यस्तो उमेर पनि खासै थिएन, 18 पनि पुरा भएको थिएन होला, सायद 17.5सम्म भएको थियो होला। त्यो टाइममै नागरिकता बनाएर पासपोर्ट पनि बनाएँ विदेशको लागि। किन हरेक मान्छेलाई एउटा आर्थिकको लागि अन्तिम उपाय भनेको विदेश नै रहेछ। त्यसो चाहिँ विदेशको लागि तयारी गरौँ। अब खाद्य मुलुकमा जाने लहर त हुँदैन मेबी, तैपनि घरको एउटा स्थितिले गर्दाखेरि त्यो ठाउँमा पुग्नै पर्ने रहेछ। अब मनमा एउटा पहिलेदेखि के थियो भने म विदेश भन्ने कहिले पनि जाँदैन, मेरो आफ्नै देशमा के गर्छु, बरु माटो खेलाएर हुन्छ, के गरेर हुन्छ, बरु
म आफ्नै देशमा एउटा पैसा कमाउँछु र म आफ्नै देशमा सुख दुःख खान्छु भन्ने एउटा मनमा नै एउटा सोचिराखेको थिएँ। तर पनि घरको स्थितिले गर्दाखेरि, घरको आर्थिकले गर्दाखेरि त्यही विदेश बासिनु पऱ्यो फेरि पनि, र त्यही अरूको गुलामी गर्न जानु पऱ्यो। र त्यस पछाडि मेरो दाइ जानुभयो र मेरो उमेर पनि भएको थिएन, केही वर्ष वेट गर्छु भनेर केही गरिरहन्थेँ र फेरि इन्डियामा पनि गएँ होइन, त्यस्तो केही भएन। र अहिलेको त्यस्तो लक्ष्य भनेको बस धेरै छैन, एउटा केही बनौँ मेरै गाउँमा होइन, अब केही कमाउ र मेरै गाउँमा चाहिँ केही लगेर जान्छु र केही व्यवसाय गर्छु, त्यही प्लान छ। विदेशको केही पनि छैन, मात्र यही देशमा चाहिँ के गर्छु भन्ने, केही व्यापार व्यवसाय गर्छु भन्ने प्लानिङ छ। धन्यवाद यस अन्तर्वार्तामा आइदिनु भएकोमा हिरोजी। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा त्यो अब आज हरेक कुराहरू तपाईँहरूसँग गऱ्यौँ होइन, जति पनि आज तपाईँहरूले अब हरेक कुराहरू गर्दा गर्दै म आफ्नो फ्यामिलीको बारेमा कुरा गर्दा अब मन हल्का नरमाइलो पनि भयो होइन। किनभने अन्त्यमा अब यति भन्न चाहन्छु कि अब हरेक व्यक्ति चाहिँ राम्रोसँग शिक्षित हौँ होइन, किनभने यो अशिक्षितले गर्दाखेरि आज हामी यस्तो पछाडि परेको छ भने चाहिँ हरेक व्यक्ति चाहिँ राम्रोसँग पढाइ गरौँ होइन, ध्यान अरूमा भन्दा चाहिँ एउटा निरन्तरता एउटै बाटोमा लागौँ। र अब घरको स्थिति आउँछ, घरको स्थिति टाइममा अब यो नसोच्नु कि मेरो घरको स्थिति छैन, म गर्न सक्दैन, म बढ्न सक्दैन होइन। अभियसली एक दिन बढ्न सकिन्छ, तर मेन आफूले चाहिँ निरन्तरता दिनु पऱ्यो र यति हो। सो थ्याङ्क यू सो मच तपाईँहरूलाई है।